म रविजीबाट सुरु गर्छु। सहकारीका मुद्दा छन्। म तपाईलाई एउटा कुरा यो देशको जनताले पनि थाहा पाउनुपर्छ, नाइदर हि इज मेम्बर अफ एनी सहकारी नर ऋणी। त्यो इन हाउस लज हो, इन हाउस लज हो सहकारी सम्बन्धी कानून। न त ऋणी छ, कहीँ पनि डाटामा छैन है तपाईले तथ्याङ्क, किनभने म फाइल सबै ठाउँको फाइल मैले केसरा केलाएको छु। न त ऋणी छ न सहकारीको सदस्य, गोर्खा मिडियामा काम गरेको हो। गोर्खा मिडियाको एक्जिक्युटिभ डाइरेक्टर हुँदाखेरि आएको पैसा खर्च गरेको विषयमा एकाउन्टेबिलिटीको विषय पार्लियामेन्टको रिपोर्टले पनि बोलेको छ। पाना नम्बर 449 ले पार्लियामेन्टको सूर्यबहादुर थापाको रिपोर्ट तपाईको पाना नम्बर 449 पढ्नुभयो, 446 445 तपाईँ पढ्नुहोस्, ठ्याक्कै यही कुरा भन्छ। रविजीको सहकारीमा कतै इन्भल्भमेन्ट छैन भनेपछि पूर्वाग्रहको आधारमा मैले तपाईलाई भन्दैछु, प्रेजुडिसको आधारमा ओली गभर्नमेन्ट हुँदाखेरि मुद्दाहरू दर्ता भयो उहाँको एगेन्स्टमा। जबकि तपाईको उहाँको मुद्दा दर्ता कसरी भएको छ त्यो पनि म तपाईलाई बताइदिन्छु। मुद्दा दर्ता उजुरी जाहेरीबाट अनुसन्धान भएर आएर मुद्दा दर्ता हुन्छ नि हाम्रो फौजदारी न्याय प्रणालीले। उहाँको मुद्दा पार्लियामेन्टको रिपोर्टको सिफारिस एउटा छ, त्यो सिफारिस ओलीको क्याबिनेटमा गएको छ। ओलीको क्याबिनेटले निर्णय गरेर गृह महानिर्देशकता कार्यालय पठाएको छ र गृह मन्त्रालयले पठाएको छ। गृह मन्त्रालयबाट सबै जिल्लाको प्रहरी कार्यालयलाई पठाएर मुद्दा दर्ता भएको छ। यो भनेको फौजदारी न्याय प्रणाली बटम टप हुन्छ, त्यो के भएर आएको छ, टप डाउन भएर आएको छ। दिस इज द रियालिटी अफ हिज केस, पोलिटिकल प्रेजुडिस।